केपी ओलीले जे भूमिका खेल्नु भएको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अभियान जुन चलाउनु भएको छ, र त्यसको लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ, बलियो पार्टी आवश्यक छ, त्यो भनेको नेकपा एमाले मात्रै हुनसक्छ भन्ने केपी ओलीको नेतृत्वमा रहेको अवधारणालाई बोक्ने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ त्यसको एउटा अङ्ग हो। र हामी सबै अहिले एक ढङ्गले भन्यो भने केपी ओलीको त्यो विचार, त्यो मान्यता र त्यो नेतृत्वमा हामी चाहिँ एकदम समाहित भएको टिम हो। त्यसो गर्ने यहाँभित्र कुनै विचार, कुनै टिम, कुनै गुट छैन। हामी चाहिँ केपी ओलीको विचार, उहाँले बोकेको राजनीतिक लक्ष्य उद्देश्य र समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चाहिँ हामी समाहित भएका छौँ। त्यसमा हाम्रो एकमात्र उद्देश्य भनेको चाहिँ पार्टीलाई बलियो बनाउने, बहुमत ल्याउने, अवसरवादी चरित्र बोकेकाहरू, राष्ट्रघातीहरू, अपराधिक चरित्र बोकेकाहरू, विदेशीका दलाल भएकाहरू, अझ प्रचण्ड कमरेडकै अस्तिको उसको जवाफ मैले दिने हो भने त तनहुँमा उहाँले के अरे तनहुँ र चाहिँ चितवन विभिन्न ठाउँमा उहाँले बोल्नु भएको थियो। हामी चाहिँ एमालेसँग सहकारी गरिरहेका थियौँ, मेरो ध्यान चाहिँ देउबासँग थियो, देउबासँग मेरो डिप लभ परेको थियो भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ राजनीतिक वेश्याको उपमा दिन सकिन्छ। त्यो राजनीतिक वेश्यावृत्ति गर्ने प्रचण्ड प्रविधिका विरुद्ध चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल लाग्छ र एमालेलाई बलियो शक्ति र बहुमत ल्याउने शक्ति बनाउँछ। त्यस मानेमा इन्चार्जको भूमिका चाहिँ नि खण्डित युवा सङ्घकोलाई होइन, समग्र युवा सङ्घलाई दिशानिर्देश गर्ने कुरा हुन्छ। अब कोही कोही साथीहरूलाई केही केही कुरामा चित्त नबुझेर आफ्नो अभिव्यक्ति दिनुभएको छ भने यसलाई समग्र युवा आन्दोलनसँग जोडेर हेर्न मिल्दैन। ती केही केही साथीहरूमा कुण्ठा होला, केही केही साथीहरू असन्तुष्टि होला, केही केही साथीहरू चित्त नबुझे होला। उहाँहरू यो आन्दोलनभित्र रहनुभयो भने उहाँहरूलाई समेटेर जाने कुरा हुन्छ, नत्र त अब मुखमा सम्झेर दाँत हुन्छ, झरेपछि हाड हुन्छ, होइन? अब दाँतै भएर कुरा गर्नुभएको छ भने त दाँतको कुरा सम्बोधन होला, हाडै भइसकेर छ भने त त्यो सम्बोधन होला भन्ने लाग्दैन। र त्यो कुण्ठा कसैलाई अभिव्यक्त गरेको छ भने यो आम प्रवृत्ति होइन, त्यो चाहिँ एकदम आंशिक प्रवृत्ति हो, कहीँ कतै प्रकट भएका कुण्ठा मात्रै हुनुहुन्न। युवाहरू आवाजविहीन भएर बसेका छन्, जो युवाहरू आवाज दिन सकेका छन् ती आवाजविहीन युवाहरूको आवाज भनेर हामी कसरी अगाडि बढ्न सकिन्छ, यसले हामीलाई खोलिराखेको छ। अबको हाम्रो गन्तव्य भनेको ती युवाहरूलाई समेटेर नेपालको युवाहरूलाई जसरी पनि हुन्छ अब राष्ट्र निर्माणमा, समृद्ध नेपाल निर्माणमा, राष्ट्रिय पुँजीको निर्माणमा, देशको अर्थतन्त्र विकासमा अगाडि बढ्न जरुरी छ। हिजै मात्रै एउटा न्युज आइराखेको छ व्यापक रूपले, नेपालमा उत्पादन भएको इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक मोटरसाइकल बाइक, यात्री बाइकलाई दर्ता हुन नसकेर विदेश पलायन हुने अवस्था पनि न्युज आइरहेछ। यो भनेको हाम्रो आन्दोलनलाई ठुलो चोट हो, यसको तथ्य सत्य हामी छानबिन गर्छौँ र यदि सही हो भने उहाँहरू जस्तो उद्यमी, उहाँहरूलाई पात्र हुँदै हुनुहुन्छ, उहाँहरू जस्तो उद्यमीको लागि आवाज बुलन्द गरेर न्यायमा स्थापित गर्ने सङ्गठन जिउँदो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल छ। हामी चाँडै नै उहाँहरूलाई फेरि यही मञ्चबाट म्यासेज दिन चाहन्छु, यही पत्रकार साथीहरूबाट म्यासेज दिन चाहन्छु, तपाईँहरू जस्तो साथी तुरुन्त हामीसँग सम्पर्क आउनुहोस्। एक मात्रै सङ्गठन छ यो देशमा, कोही अभियन्ताको पछि लागेर तपाईँले भुलभुलैमा नलाग्नुहोस्। एकमात्र जिउँदो सङ्गठन, एकमात्र सुशासनको, न्यायको, सामाजिक न्यायको पक्षमा सदाभार उभिने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो।